नमस्कार, स्वागत छ तपाईलाई। आज श्री 1008 क्षत्रिय ब्रह्मनिष्ठ योगी सच्चिदानन्द सरस्वती खप्तड बाबाद्वारा प्रणीत विचार विज्ञानको सुरुवात गर्छौं। एकदम राम्रो लाग्यो मलाई, त्यही भएर यसो शेयर गरौँ भनेर मात्रै फर्स्टदेखि सुरु गरौँ ल। यद्यपि विचार भन्दा पनि सूक्ष्मतर वस्तुहरू जगतमा छन्, तर तिनको ज्ञान हामीहरूलाई भएको छैन। यो चाहिँ मैले अन्डरलाइन गरेको मात्रै, बुक त सबै पढ्दै राम्रो हुन्छ। हाम्रो मनमा आउने प्रत्येक विचार बाँडसरा हुन्छ। आफूमा भएको शक्ति र तीव्रता अनुसार अरूको हृदयमा गएर त्यस बलले असर पार्छ र फर्केर हामीमाथि आफ्नो राम्रो नराम्रो प्रभाव पार्छ। विचार सब शास्त्रहरूभन्दा ठूलो छ, जसलाई परमात्माले मानिसको हातमा दिइरहेको छ। तैपनि हामी सदा नराम्रा विचारहरूको फन्दामा अल्झी पराधीनता गीत गाउँदछौँ। तिम्रो विचार जब उत्तम र उचित मार्गमा चल्न थाल्नेछन्, तब तिम्रो तेज, बल, आरोग्य र ऐश्वर्य आफै बढ्न थाल्नेछ। त्यसबाट तिमीलाई अत्यन्त आनन्द र असीम शान्ति प्रतीत हुन थाल्नेछ। त्यसैले एउटा कार्यलाई समाप्त गरेर नै अर्को कार्य आरम्भ गर्नुपर्दछ। उत्तम विचारले भाग्य निर्माण। तिम्रो मनमा जस्तो विचार उत्पन्न हुन्छन्, उस्तै नै कार्यमा तिमी प्रवृत्त हुन्छौ। कुनै व्यक्ति भाग्य भाग्य भनी चिच्याउँछ र ऊ ठान्दछ त्यो उसको सामर्थ्य भन्दा बाहिर छ, तर यथार्थमा मनुष्य आफ्नो भाग्यको स्वयं निर्माता हो। किनभने जस्तो उसको विचार हुन्छ, जस्तै नै उसको सबै कार्य पनि ती विचारहरूको अनुकूल नै हुनेछन्। यदि मानिसले सही ढंगले विचार गर्न सिक्यो भने भाग्य उसको हातको कठपुतली बन्नेछ। विचारद्वारा सुखी बन्न सकिन्छ। जुन वस्तुको सदा ध्यान रहन्छ, उही वस्तु आफूतिर आकर्षित हुन्छ। शरीर मरे पनि विचार मर्दैन। विचार शक्तिलाई पुष्टि पार्छ भने एउटै प्रकारको विचार पुष्टताले बारम्बार गर्नुपर्दछ। उस्तै नै नराम्रा विचारहरूलाई सहायता नमिल्नाले थोरै समयमै नष्ट हुन्छ। राम्रो विचारले नराम्रो परिकार। भगवान कृष्णले गीतामा भन्नुभएको छ, पाप काठ समान हो र ज्ञान अग्नि समान हो। काठ धेरै छ, तर अग्नि थोरै भए पनि सबै काठहरूलाई भस्म गरिदिन्छ। त्यही भएर विचार कहाँबाट उत्पन्न हुन्छ? मस्तिष्क वर्णन। मस्तिष्कको तल्लो तहबाट 12 जोडा नाडीहरू निक्लन्छन्। तिनमा एक जोडालाई कपालको नाडी भन्दछन्। प्रत्येक जोडाले शरीरमा इन्द्रियहरूलाई ज्ञान दिन्छ। तिनमा एक जोडा गन्धको ज्ञान, दोस्रो दृश्यको, तेस्रो जोडा आँखाको पुतली हल्लाउने, चौथो र पाँचौंको सम्बन्ध ती पुठाहरूसँग हुन्छ जो आँखाको पुतलीलाई चलाउने गर्दछन्। सातौं मुख मण्डलको पुण्ठालाई चलाउँछन्। आठौं कानमा लागेको छ। 9 जिब्रोले स्वाद दिनमा सहायक छ। 10 र 11 कण्ठ, हृदय, आमाशय तथा पित्ताशयलाई सूत्र पठाउँछन् र 12 जिब्रोले बोल्नमा सहायक हुन्छ। मस्तिष्कको शक्ति। मानिस जो पदार्थ खान्छ त्यो पाकस्थलीमा पित्त निग्रीबाट पाक्दछ। त्यसको स्थूल भाग मल भएर बाहिर निक्लन्छ र सूक्ष्म भाग रक्त बनेर शरीरको पोषण गर्दै मासु बन्दछ र मासुबाट मेदा र त्यसबाट अस्थि, हाड र अस्थिबाट मज्जा, फेरि त्यसको पनि सूक्ष्म भागबाट वीर्य बन्दछ। मस्तिष्कको निर्बलताको कारण। धेरै हो हल्लाको बीचमा बसेर र कमर झुकाएर पढ्नाले मस्तिष्कलाई धेरै हानि पुग्दछ। उस्तै नै भोक लाग्दा व्यायाम गर्नाले तथा भोजन गरेर तत्काल लेख्न, पढ्ने वा विशेष विचार गर्नाले पनि मस्तिष्क र आमाशय दुवैलाई हानि पुग्दछ। किनभने भोजन पचाउनका लागि आमाशय रक्तलाई आफूतिर तान्दछन् र मानिसको कार्य गर्नका लागि मस्तिष्क रक्तलाई आफूतिर तान्दछ। त्यस्तै मासु, अमिलो, पिरो, रुखो अन्न तथा सडे गलेको बासी अन्न र ढिलो पच्ने भोजन तथा अफिम, गाँजा, भाङ, ताडी, तमाखु आदिको सेवन तथा अति मैथुन, हस्तमैथुन, काम, क्रोध, लोभ, मोह, मद आदि कार्य मस्तिष्कलाई हानि पुर्याउने गर्छ। सोझो उभिएर शिरलाई जहाँसम्म हुन्छ पछाडि झुकाउनु। यसबाट छाती र पेटको भाग माथि उठेको हुन्छ र शिर तल हुन्छ। दोस्रो रीति आफ्नो हातले जमिनमा टेकेर भित्ताको सहारा लिई शिर तल, पाउ माथि गरेर उभिनु। यस क्रियालाई योग शास्त्रमा विपरीत करणी भनेको छ।
मानसिक स्वतन्त्रता। म समर्थ छु, जुनसुकै काम पनि म जब हातमा लिनेछु त्यसलाई अवश्य पूरा गर्नेछु। यस मन्त्रलाई पूर्ण शक्ति र आत्मसंयमका साथ यसलाई दिनमा धेरै पटक जप गर। मस्तिष्कको एक अर्कामा प्रभाव। धेरै जसो देखिएको छ कि जस्तो विचार तिम्रो मस्तिष्कमा अर्काको प्रति उत्पन्न हुन्छ, ठीक उस्तै विचार उसको मनमा तिमी प्रति पनि उठेको हुन्छ। मानसिक शक्ति। विचार गर, तर जति समयसम्म विचार गर्छौ त्यसभन्दा 2 गुणा समयसम्म मनन गर्नु धेरै उत्तम छ। किनभने पढ्नुको प्रयोजन केवल नयाँ नयाँ विचारहरू र युक्तिहरूलाई प्राप्त गर्नु नै होइन, बरु मानसिक शक्तिहरूलाई पुष्टि दिनुपर्ने हो। मस्तिष्क नै ओजसको रहने स्थान हो। यसै मस्तिष्कमा नाडीहरूको एउटा समूह छ। यसलाई ब्रह्मारन्ध्र भनिन्छ। जो यस ब्रह्मारन्ध्रमा ध्यान गर्दछ त्यो आफ्नो जीवनको अन्तिम लक्ष्य जन्म मरणको चक्रबाट छुटकारा पाउँछ। आहारबाट मस्तिष्कमा पर्ने प्रभाव। गरिष्ठ र चटपटे अमिलो रुक्ष भोजन आदि गर्नु हुँदैन। नसोधी नबुझी मुखबाट कुनै कुरा ननिकाल। राम्रोसँग सुनेर बुझेर बोल्ने प्रयत्न गर। जहाँसम्म हुन्छ बोल्ने कम र काम धेरै गर्नु पर्दछ। दृढता साथ मनमा नै भन, हे मलिन विचारहरू हो, तिम्रो लागि यहाँ कुनै स्थान ठाउँ छैन। यसै जाऊ, गइहाल, ती तत्काल गइहाल्नेछन्, लोप हुनेछन्। शुद्ध विचारको अभ्यास। नित्य उच्च विचार वा वाक्य समाधिले चुन र तिनलाई कण्ठस्थ गर। फेरि साधना गर्ने बेला तिनको स्मरण गर र हेर कि कण्ठस्थ छ कि छैन। जब त्यो विचार वा वाक्य मस्तिष्कमा स्थिर हुन जान्छ, अरू नयाँ भावहरूको संग्रह गर। कहिले कसैको निन्दा नगर। गर्यो भने त्यसको नराम्रो असर तिमीमा नपरिरहने छैन। आँखाको सामुन्ने पहेँलो रङको ज्योतिको ध्यान गर्यो भने तिम्रो देहको आलस्य घटेर बुद्धि विकास हुनेछ। काम, क्रोध, चिन्ता, निराशा, भय, मोह, उद्वेग आदि विकारहरूबाट प्राणहरूको गति तीव्र हुन जान्छ। विचारहरूको रूप र रङ। यदि कुनै विचार बारम्बार लक्ष्यपूर्वक गरिएको छ भने त्यसको आकार धेरै राम्रो र पूरा हुन्छ। अरूको मनमा विचार जान्ने तथा आफ्नो विचार अरूको मनमा पठाउने नियम। यस्तै नै ब्रह्माण्डको शुभ विचारलाई आफूतिर तान्नु छ र आफ्नो शुभ विचारहरूलाई अर्काको नजिक पुर्याउनु छ भने पहिले आफ्नो मनलाई एकाग्र गर्न सिक्नु पर्दछ। किनभने चञ्चल मनमा बाहिरका उच्च विचार आउन सक्दैन। विचार शक्ति। भोजन गर्ने बेला के भावना राख भने तिमी अति स्वादिष्ट भोजन गरिरहेका छौ। यस भावनाले यसै बेला पाचन क्रियामा जुन रसहरूको आवश्यकता छ ती द्रवीभूत भएर भोजनलाई शीघ्र पचाइदिनेछन्। जो मानिस हितकारी विषयहरूमाथि उचित रीतिले विचार गर्न सक्दछन् ती कुनै न कुनै दिन संसारमा महान उपकार गरेर सफल मनोरथ अवश्य हुनेछन्। यसैले कुनै पनि नराम्रो कामबाट बच्नका लागि नराम्रा विचारहरूलाई नै मनमा आउन नदेऊ। खराब संगतका अशुभ भावहरूले बच्ने उपाय। प्रथम पूरक गर्ने बेला यो भावना गर कि म शुद्ध बुद्ध मुक्त हुँ र रेचक गर्दा यो भावना गर कि मेरो हृदयबाट प्रेम र शक्तिले भरिएको धाराहरू निक्लेर मेरो शरीरको आपसमा विचारजन्य तेजको गोलाकार आवरण बनिरहेको छ। यस्तो सोच्दा राम्रो हुन्छ। क्रोधको आवेशमा मानिस अन्ध हुन्छ, जसबाट त्यसले मनुष्यलाई तत्त्वले तिलाञ्जली दिन्छ। यदि मानिस त्यस पाशविक शक्तिमाथि अधिकार गर्छ र त्यसलाई आफ्नो वशमा गरेर उचित रीतिबाट काममा ल्याउँछ भने ईश्वरीय बललाई शीघ्र प्राप्त गर्न सक्छ। तिम्रो चित्तमा कहिले नराम्रो कल्पना आउन सक्दैन। तिमी आफूलाई पवित्र छु भनेर निश्चय गर। केही अनमोल उपदेश। बाणीको संयम गरेर अनावश्यक कुरा कहिले नगर तथा कसैको निन्दा र चुगली पनि नगर। न त स्तुति नै गर। कठोर वचन नबोल। असत्य तथा अरूको अहित गर्ने शब्द कहिले नबोल। मनमा भय, अशान्ति, देश विषादलाई कहिले आउन नदेऊ। भगवानको दया अथवा आत्माको पवित्रता र नित्यमाथि विश्वास गरेर सदा शान्त, निर्भय र प्रसन्न रहने उद्योग गर। भय चिन्ता गर्नु पाप हो। भएर चिन्ता गर्नेलाई ईश्वरको अस्तित्वमा सन्देह हुन्छ। विचारको प्रभाव। विचार तिम्रो अधीन छ। विचार तिम्रो सेवक हो। आफ्नो विचारहरूलाई रचयिता, पालनकर्ता र
संहारकर्ता तिमी नै हो। जुन विचारलाई प्रकट गर्न चाहन्छौ उसलाई तिमी प्रकट गर्न सक्छौ र जसलाई चाहन्छौ उसलाई बढाएर विकसित र पालन गर्न सक्छौ र जसलाई चाहन्छौ उसलाई नाश पनि गर्न सक्छौ। विचार तिम्रो हातमा छ। शरीरमाथि विचारको प्रभाव। क्रोधबाट एक प्रकारको विष उत्पन्न हुन्छ। क्रोधमा टोकिदिनाले जसलाई टोकेको हो उसको मृत्युसम्म हुन सक्छ। तिमी जे जति सुख दुःख भोगिरहेका छौ ती सबको जड विचार नै हो। यदि आफूलाई निरोगी, सुन्दर, प्रसन्न, युवा, बलवान मान्दछौ भने उस्तै नै बन्न जान्नेछौ। अति काम गर्नाले अथवा अचानक धनहानि, यो पनि एकदम राम्ररी सुन्नुहोस् है। अति काम गर्नाले अथवा अचानक धनी हुनाले अथवा कुनै शोकजनक घटनाले हृदय र मस्तिष्कमा रोग उत्पन्न हुन जान्छ। अर्थात् मन नै मानिसको बन्धन र मोक्षको कारण हो। इन्द्रियहरू रूपी घोडाहरूलाई मन रूपी लगामबाट बुद्धि रूपी सारथीद्वारा निर्दिष्ट पथमा लगायो भने इष्ट स्थान रूपी ईश्वर प्राप्ति अथवा स्वास्थ्य रूपी फल प्राप्ति अवश्य होला। फेरि एकचोटि, इन्द्रिय रूपी घोडाहरूलाई मन रूपी लगामबाट बुद्ध रूपी सारथीद्वारा निर्देशित पथमा लाग्यो भने इष्ट स्थान रूपी ईश्वर प्राप्ति अथवा स्वास्थ्य रूपी फल प्राप्ति अवश्य होला। संसारको कुनै वस्तु दुःखदायक छैन। यस वाक्यको निरन्तर जप गर। यदि तिमी क्रोध, मान, ईर्ष्या, लोभ वा अन्य कुनै वासनाको अधीन रहन्छौ र उत्तम स्वास्थ्यको इच्छा गर्दछौ भने यो असम्भव छ। यस्तो कदापि हुन सक्दैन। तिमी नराम्रो विचार गरे तैपनि तिम्रो स्वास्थ्य राम्रो होस्। आरोग्य रहन सक्ने सरल साधन। त्यसैले हाँस्ने प्रयत्न गर। हास्यबाट आयुको वृद्धि हुन्छ। यसैले सदा आनन्दमा निमग्न रहने गर। मौन धारण गर। व्यर्थ बकवास नगर। आत्मप्रशंसाको त्याग गर। शान्ति नै महान पुरुषहरूको उत्तम लक्षण हो। आफ्नो इच्छाहरूलाई आफ्नो अधीन गर। कहिले उत्तेजना नहो। यसबाट विचार शक्ति निर्बल र मन्द हुन जान्छ। जो शान्त एकाग्र चित्तले प्रतिदिनको कार्यहरूलाई गर्दछ त्यसलाई अल्पकालमा र अल्प परिश्रमबाट गर्न सकिन्छ र उसको सारा दिन आनन्दमा व्यतीत हुन्छ। ससाना कुरामा उत्तेजित हुनाले मनको शान्ति भङ्ग भएर शरीरलाई बडो हानि पुग्छ र अल्प आयुमा मृत्यु हुन जान्छ। म जे पनि गर्न सक्छु यो विश्वास राख। सत्यता नै प्रसन्नताकी जननी हुन्। सत्यदेखि कहिले भय हुँदैन। कल्पना शक्ति। तिम्रो ध्यानमा आउन सक्ने सर्वोत्कृष्ट भावनाहरूलाई हृदयमा धारण गर। केवल दृढ कल्पना शक्तिको प्रभावबाट नै तिमी आफ्नो जीवनमा अद्भुत परिवर्तन गर्न सक्छौ। भोजनको समय के विचार गर भने तिमी अति स्वादिष्ट र रुचिकार भोजन गरिरहेको छौ। यस भावनाले त्यस बेला पाचन क्रियामा जुन रसको आवश्यकता हुन्छ त्यो द्रवीभूत भएर भोजनलाई शीघ्र पचाइदिनेछ। यसैले कल्पना गर कि तिमीमा मेधा, स्मरण शक्ति र धारण शक्ति अत्यन्त तीव्र छ। यिनमा प्रथम साधन हास्य भाव हो। त्यसैले हाँस, खूब हाँस, खित्का छोडेर हाँस। दिनमा कमसेकम 2 पटक हाँस। हाँस्नाले रक्त सञ्चार तीव्र हुन्छ। यो नसम्झ, त्यसले तिमीलाई डरछिरुवा ठान्ला, किनभने मूर्ख नै यस्ता सम्झन्छन्। तिम्रो यस्ता व्यवहारबाट उसको हृदय खुसीले गदगद र प्रेमपूर्ण हुन जानेछ। जन्मभरिका लागि त्यो तिम्रो सच्चा मित्र हुन जानेछ। विचार परिवर्तन। यदि मानिसले कुनै पनि विचार कहिले नाश हुँदैन भन्ने कुरालाई राम्रोसँग बुझ्यो भने कुनै पनि राम्रो कर्म गर्नुभन्दा पहिले 10 पटक त्यो मानिसले त्यसमाथि अवश्य विचार गर्नेछ। फेरि एकचोटि, यदि मानिसले कुनै पनि विचार कहिले नाश हुँदैन भन्ने कुरालाई राम्रोसँग बुझ्यो भने कुनै पनि राम्रो कर्म गर्नुभन्दा पहिले 10 पटक त्यो मानिसले त्यसमाथि अवश्य विचार गर्नेछ। विचारको यो स्वभाव छ, यदि तिनको आदर गर्यो भने ती पुष्टि हुन्छन् र यदि तिनलाई दुधकारी हप्काइदियो भने ती गइहाल्छन्, नष्ट हुन्छन्। वृक्षलाई जल र जुन विचारहरूलाई तिमी पुष्ट र फलदायक बनाउन चाहन्छौ तिनको प्रातःसाय भनेको दिनभरिमा 75 पटक स्मरण गर, जप गर, त्यो विचार फस्टाउँछ। जगत विचारको स्थूल रूप। सुख दुःखको कारण न कुनै देवता हो, न प्रारम्भ, न परिस्थिति नै हो, केवल विचार नै हो त्यसको कारण हो। विश्वास राख, मन अनन्त शक्तिहरूको भण्डार हो, चमत्कारहरूको खजाना हो। चिन्ता र भयको प्रतिकार। विश्वासद्वारा हाम्रो मन तथा शरीरमा जो कार्य हुन्छ
एवा त्यस्ता शक्तिको जति व्यय हुन्छ त्यसभन्दा 3 गुणा शक्तिको व्यय मनमा भय र चिन्ताको उत्पन्न हुनाले हुन्छ। आफ्नो नित्य कर्म कार्यहरूलाई आफ्नो सारा विचार शक्तिलाई लगाऊ। जब तिमी यस प्रकारले कार्य गर्न लाग्दछौ तब तिम्रो विचार शक्ति र एकाग्र शक्तिको उपयोगबाट तिम्रो विचार पद्धतिको पनि पूर्ण नवीन निर्माण हुन लाग्नेछ। अर्को उपाय यो हो, जब उदासीनता आउँछ तब आफ्नो मित्र वा प्रेमीको अथवा कुनै आनन्ददायक विषयको मनन गर्यो भने त्यो आफसे आफ हट्न थाल्दछ। यदि तिम्रो विचार शक्ति प्रबल छ र त्यसलाई तिमीले आफ्नो अधीन गर्न सक्यौ भने संसारमा तिमीले पूर्ण गर्न नसक्ने कुनै कार्य बाँकी रहने छैन। रोग विनारक प्राणायामको क्रिया सुन। जुन भागमा अशुद्ध मन र अशुद्ध प्राण जमेको छ त्यस भागलाई नै रोग भनिन्छ। मानसिक मूर्ति। जो व्यक्ति उच्च जीवनलाई पूर्ण रीतिले प्राप्त गर्न चाहन्छ र जो वस्तुहरूलाई वास्तविक रूपमा देख्न चाहन्छ एवं जीवनको उद्देश्यलाई बुझ्न चाहन्छ उसले आफ्नो हृदय वा मनको वासनाहरूको त्याग गर्न भलाइको अभ्यासमा निरन्तर तत्पर रहनु पर्दछ। खराबीबाट बच्नु नै भलाइतिर जानु हो। जो आलस्य र स्वार्थपरतालाई छोडिदिन्छ त्यो वास्तविक शील, संयम, नियमशीलता र आत्मसमर्पणका गुणहरूलाई ग्रहण गरिरहेछ र साथै आफूमा बल, साहस र दृढता उत्पन्न गरिरहेछ जो ठूला र उच्च काम गर्नका लागि आवश्यक छ। त्यसको उपाय हो जुन वस्तुको सामान्य इच्छा छ उसमा चित्तलाई एकाग्र गर। यस प्रकारले केवल शुभकामना मात्र होइन अनिष्ट काममा पनि जोगाउन सकिन्छ। क्रियाको बीज छर्यो भने स्वभावको फल पाउनेछौ र स्वभावको बीज छर्यो भने चरित्रको फल पाउनेछौ। यो एकजना धेरै ठूलो विद्वानले भनेका हुन्। यसबाट मानसिक पुष्टिको काम गर्दछ। जति पटक अर्थसहित शब्दको उच्चारण गर्नेछौ उति नै शीघ्र तिम्रो अभिष्ट सिद्ध होला। आत्मा संयम। यदि तिमी असाधारण महात्मा पुरुषहरूको गणनामा आउने इच्छा गर्दछौ र संसारमा आफ्नो नाम अमर तुल्याउन चाहन्छौ भने आजदेखि महात्माको भावना गर र आफ्नो मनमा कल्पना गर तिमी दिनदिनै उच्च स्थितिमा प्रवेश गरिरहेको छौ। महत्ता प्राप्तिको साधना। साना साना कुराहरूलाई पनि मनमा लगाएर गर, यही विशाल बन्ने ठूलो साधना हो। सदा स्त्री, बाला, कुटुम्बीहरू अथवा सम्बन्धीहरूसँग यस्तो उदारता, दयालु, कोमल र नम्र किसिमको व्यवहार गर कि तिनलाई तिमी महान आत्मा नै हो भन्ने लागोस्। किनभने प्रत्येक मानिसमा उच्च आत्मतत्व छ। अरूको दोष नदेख, गुण देख। जबसम्म आफ्नो हृदयको अन्तर्ध्वनि सुनिँदैन तबसम्म कुनै काममा हात नहाल। जबसम्म अन्तरात्माको आदेश साना साना कुरामा सुन्ने छैन तबसम्म ठूला ठूला कार्यहरूमा तिमीलाई परमात्माको अनन्तरिक प्रेरणा प्राप्त हुने छैन। फेरि एकचोटि, जबसम्म अन्तरात्माको आदेश साना साना कुरामा सुन्ने छैनौ तबसम्म ठूला ठूला कार्यहरूमा तिमीलाई परमात्माको आन्तरिक प्रेरणा प्राप्त हुने छैन। शङ्कशयलाई हटाऊ। आफ्नो पूर्व चरित्रलाई बिर्सिदेऊ। भूतकाल व्यतीत भइहाल्यो। वर्तमानमाथि तिम्रो अधिकार छ। त्यसैले भविष्य जस्तो चाहन्छौ उस्तै बनाउने प्रयत्न गर। भावना अनुसारको फल। आफ्नो कमीका लागि ती जति जति भयभीत हुन्छन् त्यति त्यति ती कमीको अधिकाधिक अनुभव गर्दछ। यस प्रकार कमी या अभावको भावनाले मानिसलाई सच्चा सुख कदापि प्राप्त हुन सक्दैन। विचारहरूलाई बदल्नु साधारण कुरा होइन तर यो असाध्य पनि छैन। यसैले भन्ने गरिन्छ हाम्रो बाह्य जीवन हाम्रो आन्तरिक विचारहरूको परिणाम हो। उस्तै नै भिन्न भिन्न भावना गर्नुको अपेक्षा आफ्नो आत्माको यथार्थ स्वरूपको भावना गर्यो भने तिम्रो सब प्रकारका इच्छाहरू पूर्ण भएर तिमी सदाको लागि पूर्ण काम हुनेछौ। भगवानले गीतामा पनि भन्नुभएको छ कि भूतहरूको भावना गर्ने भूतहरूलाई र देवता पितृहरूको भावना गर्ने देवता पितृहरूलाई प्राप्त गर्दछन्। विचारहरूबाट सर्वकार्य सिद्धि। दृढ संकल्प नै सफलताको साँचो हो। विशेषतः
विशेष त हामीहरूले तथा नवयुवकहरूले के बुझ्नु पर्दछ भने आफ्नो जीवनको कर्ताधर्ता हामी नै हो। भाग्य कुनै वस्तु होइन, दृढ विचार भएका मानिसको बसमा भाग्य हुन्छ। यदि कुनै प्रयत्नमा एकपटक असफलता हुन्छ भने दोस्रो पटक, तेस्रो पटक अथवा त्यति पटकसम्म अवश्य प्रयास गर्नुपर्छ जबसम्म कार्यसिद्धि हुँदैन भनेको छ। आफ्नो वर्तमान स्थिति हुनेसम्म सदुपयोग गर र आफ्नो आदर्शलाई निश्चित गरेर दृढ विश्वास राख कि त्यस आदर्शसम्म पुग्ने शक्ति तिमीमा छ। आदर्शको सिद्धिमा कुनै सानो ठूलो कार्य गर्नु परोस् त्यसमा तुरुन्त हात हाल्नु पर्दछ, तर सोचेर बसिरहनु हुँदैन। हिँड्दै रहनाले कमिला धेरै योजना टाढा पुग्छ, तर धेरै उड्ने पक्षीहरूको राजा गरुड पनि म एकैछिनमा पुगिहाल्छु नि भनेर सोचेर बसिरहनाले एक पाइला पनि चल्न सक्दैन। सफलता प्राप्त गर्नको लागि यो दोस्रो मन्त्र हो। फेरि एकचोटि, हिँड्दै रहनाले कमिला धेरै योजना टाढा पुग्छ, तर धेरै उड्ने पक्षीहरूको राजा गरुड पनि म एकैछिनमा पुगिहाल्छु नि भनेर सोचेर बसिरहनाले एक पाइला पनि चाल्न सक्दैन। सफलता प्राप्त गर्नको लागि यो दोस्रो मन्त्र हो। जुन मानिस या जुन वस्तुको प्रभाव मधुर छ, महत्व छ, सुन्दर छ, हितकार छ, उसका तर्फ हृदयको ढोका खोलिदेऊ, अर्थात् नित्य बारम्बार उसको चिन्तन गर। जबसम्म स्वाभाविकता आउँदैन, जहाँ स्वाभाविकता आयो त्यहाँ मानिस उत्साह सम्पन्न हुन जान्छ र निसङ्कोच भएर भाषण आदि गर्न सक्छ र आफ्ना विचारहरूको प्रभाव अरूमाथि पार्न सक्छ। फेरि एकचोटि, जबसम्म स्वाभाविकता आउँदैन, जहाँ स्वाभाविकता आयो त्यहाँ मानिस उत्साह उत्पन्न गर्न सक्छ र निसङ्कोच भएर भाषण आदि गर्न सक्छ र आफ्नो विचारहरूको प्रभाव अरूमाथि पार्न सक्छ। संसारिक वासनाहरूतर्फ लक्षित भएनौ भने उच्च सुखको प्राप्ति अवश्य हुनेछ, यसको किञ्चित पनि सन्देह छैन। आफ्नो अन्तरमा के भन्छ त्यही गर। अन्तरात्मामा अरूले तिमीलाई के भन्दछन्, के सम्मित दिन्छन्, के सम्मति दिन्छन् त्यसमा किञ्चित वास्ता नगर, तर तिम्रो अन्तरात्मा तिम्रो लागि के भन्दछ यसमा विशेष ध्यान देऊ। बितेको कुरालाई बिर्सिदेऊ। यो तेरो पति हो, यसको कहिले नाम नलिनु र आफ्नो जीवनलाई यसको जीवनमा मिलाइदिनु, आफ्नो इच्छालाई यसको इच्छामा गरिदिनु भनिदिनाले जीवन पर्यन्त त्यो त्यस्तै नै गर्दछ। अतः जब शास्त्रको परमेश्वर तिमी स्वामी हो, तिमी उसको नाम कहिल्यै नबिर्स र आफ्नो इच्छालाई उसको इच्छामा लय गरिदेऊ भनी बारम्बार भन्छ भने के तिमी यसको पालना नगर्ने? हामीहरू यस निमित्त बनाइदिएको हौ कि जीवनमा पूर्ण आनन्दको अनुभव गरौँ र जो हाम्रो उपयोगी वस्तुहरू छन् ती हाम्रा सामु थुप्रो लागिरहन्। हामीहरू यसका निमित्त उत्पन्न भएको होइनौँ कि दरिद्र तथा दुखी भएर जीवनभरि सडिरहँ। विचारबाट इच्छा र इच्छाबाट कार्य एवं त्यस कार्यलाई बारम्बार गर्दै रहनाले स्वभाव र स्वभावबाट चरित्र तथा चरित्रबाट भाग्य बन्दछ। त्यसैले अभ्यासद्वारा जब मानिसको इच्छा शक्ति प्रबल भएर उठ्छ तब त्यो मानिस अरूमाथि शासन गर्न सक्दछ। फेरि एकचोटि, त्यसैले अभ्यासद्वारा जब मानिस इच्छा शक्ति प्रबल भएर उठ्छ तब त्यो मानिस अरूमाथि शासन गर्न सक्दछ। जहाँ तिमीले आफ्नो मनलाई बस गर्न सिक्यौ त्यहाँ अतिरिक्त शक्ति आफ प्रकट हुन लाग्नेछ। जो स्वेच्छापूर्वक एकाग्रता गर्न सक्छ त्यही बलवान हो। सफलता प्राप्तिको लागि दुई कुराको आवश्यकता हुन्छ, पूर्ण विश्वास र नियमपूर्वक अभ्यास। समाप्त। हस्त विचार विज्ञान सकियो आजको लागि। विचार विज्ञान सबै सकियो, समरी हो। मैले टिक्ला र हाइलाइट गरेर राखेको थिएँ। हजुरलाई बुक पुरै पढ्ने म के भन्छु आग्रह गर्छु। एकदम राम्रो छ। हस्त आजको लागि जय नेपाल।